हामीसँग इन्स्ट्रुमेन्टल ब्यान्ड लक्ष्य ब्यान्ड छ अनि खेतमा रोपारीहरू चाहिँ एकदम थाकेको काम गर्दै गरेको थियो फिल्डलाई रिलिफ गर्नुको लागि उहाँहरूले असारे गीत चाहिँ अहिले पनि युथ्सहरू भएर पनि त्यो जोस राखिराख्नु भएको छ प्र्याक्टिसमा छ अनि त्यो चाहिँ उहाँहरूलाई सुनाएर केही बेर रिफ्रेस गराउनु है। अब म केही थोरै कुराहरू राख्न चाहन्छु सबैको अगाडि। अब आज चाहिँ हामी पोखरा, सबै पोखरामै छौँ। हामी पोखराको तल्लो फेदबाट आएको भनौँ न, लेकमा आए जस्तै भयो नि है। पोखराको हामी विभिन्न ठाउँबाट आएको छौँ हामीहरू। तपाईँको ठाउँमा अर्मला जयमुरे भन्ने ठाउँमा हामी आज असार 15 दिनमा हिलो खेल्नको लागि, धान महोत्सव मनाउनुको लागि आएको छौँ हामीहरू है। अनि तपाईँहरू चाहिँ धान रोपिसकेर खाना खाएर बस्नु भएको छ। हामीले नि तपाईँको भर्खर तपाईँहरूसँग खाना सेयर गरेर खायौँ। तपाईँकै बारीमा फलेको चामल होला, अति नै मिठो थियो। भात यत्तिकै निस्ता खाँदा नि कति मिठो भयो है। एकदम मिठो चामल खायौँ हामीले भर्खरै। अनि आज धान रोप्नको लागि अब हामी पनि तपाईँहरूसँगै धान खेल्नको लागि, म त अब हिलो हिलो भइसकेँ, फेरि हिलो खेल्नको लागि रेडी छु। अनि आज चाहिँ हामीसँग चाहिँ खेल्नको लागि मात्र होइन, गीत गाउनको लागि, रमाइलो गर्नको लागि हामीसँग चाहिँ एकजना ब्यान्ड हुनुहुन्छ, एउटा ब्यान्ड हुनुहुन्छ हामीसँग। अनि अति नै राम्रो जुन लोप भइरहेको गाजाबाजाहरू हुन्छ नि, हाम्रो बाजा बजाउनेहरू सबै, त्यो जुन लोप भइरहेको छ, मादलदेखि लिएर अरू विभिन्न बाजा बजाउने अनि इन्स्ट्रुमेन्टल बाजा बजाउने भन्छौँ कि हामीहरू अझै है, इन्स्ट्रुमेन्टल ब्यान्ड छ उहाँहरू, लक्ष्य ब्यान्ड भन्ने। आज हाम्रो लक्ष्य ब्यान्डको सम्पूर्ण दाजुहरू पनि आउनु भएको छ यहाँ। हजुरहरूसँग हिलो मात्रै नखेल्ने होइन कि, एउटा गीत एकअर्कामा हामी, तपाईँहरूको गीत, हाम्रो गीत, जुन गीतहरू चाहिँ हामीले सुनेको छैनौँ, असारे गीत भन्छौँ नि, रोपाई गीत भन्छौँ नि अझै है, रोपाई गीतहरू, अब हजुरको गीत हामी सुन्छौँ, हाम्रो गीत तपाईँहरूले सुन्नुहुन्छ। यसरी एकअर्कासँग आज हामी कुराहरू अनि हाम्रो यो रमाइलोसँगै गर्नको लागि अब आज तपाईँहरूको साथ, तपाईँको साथमा अनि हामी लक्ष्य ब्यान्ड छौँ। दाईहरूको यो गीत चाहिँ एकदमै सुनेर तपाईँहरूले पनि गीत गाएर रमाइलो गर्नु होला है, मनोरञ्जन गरौँ सबैजना। अझै अझै आमाहरूलाई चिनाउनु पर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ नर्मल जस्तै देख्छौँ, आफ्नै छोराहरू जस्तो देखिन्छ, तर उहाँहरूले चाहिँ धेरै यो पुरानो बाजाहरूलाई चाहिँ जतन गरेर त्यसलाई बजाएर इन्टरनेसनल विदेशतिर पनि धेरै पर्फर्म गरिसक्नुभयो कि इन्टरनेटको माध्यमबाट। त्यही भएर अब हामीले हेर्दा त नर्मल जस्तै लाग्छ, कहाँबाट आयो, को आयो, यति बेला लकडाउनको बेला अचम्म पर्नुभयो होला। तर हजुर हजुर, त्यही भएर अब यो चाहिँ एउटा तपाईँ हामी सबैजनालाई एउटा भाग्यवश हुन्छ नि, यो असार 15 मनाउने एउटा वातावरण जुरेको मात्रै। ल, एक्चुली उहाँहरूको, उहाँले चाहिँ तपाईँहरूलाई पनि गीत सिकाउनुहुन्छ र तपाईँहरूबाट सिकेको गीत हो खास यो त, उहाँहरूले अब यसलाई चाहिँ रिभाइज गर्नुभएको। अब एक दुईवटा कुराहरू उहाँहरूले भन्नुहुन्छ है, त सुनिदिनु ल। हामीलाई चाहिँ, हामी त अब भर्खरै हुर्किँदै गरेको होइन, अब हजुरहरूले त कयौँ होइन, हामी हाम्रो अब हजुरबा हजुरआमाको उमेर पनि हुनुहुन्छ। हामी चाहिँ, हामीले चाहिँ आफैले सिकेको, आफैले अलिकति यो असार भनेपछि सबैको आफआफ्नो भूमिका हुँदो रहेछ क्या। अब जस्तो खेतालाहरू, त्यस पछाडि रोपाराहरू, त्यस पछाडि यो जति पनि अब खेतमा जति काम गर्नुहुन्छ नि, त्यस्तै गरी एउटा सङ्गीत पनि हाम्रो संस्कृतिसँग सबै जोडिएको हुँदाखेरि असारमा गाइने राग हुँदो रहेछ क्या एउटा, जुन यो राग चाहिँ सबै ठाउँमा आफआफ्नो तरिकाको छ क्या। जस्तो एसियामा उताबाट ल्याउँदाखेरि यो इन्डियामा उनीहरूले गाउने रागलाई चाहिँ, उनीहरूले गाउँदाखेरि चाहिँ मेघ राग, मेघ भनेपछि बादल भइहाल्यो। त्यसरी नै घुम्दै फिर्दा त्यो एसियाको लाइनमा जाँदाखेरि उताबाट यता गर्दाखेरि नेपालमा पनि असारे गीत भनेर आफ्नै तरिकाको गीत छ क्या। अनि त्यस पछाडि त्यही असारे गीतलाई चाहिँ यसले पनि अलिकति फरक पार्छ, एउटा किसानको जिन्दगी, एउटा जो एउटा बाउसेको एउटा रोपारा सबै कुरा समेटेको, किनभने यो एउटा धान रोप्नको लागि पनि त बाउसे रोपारा भनिन्छ नि होइन, अब आलीहरू, यो सबै शब्दहरू अलिकति पुराना शब्दहरूलाई पनि जोगाम भन्ने हिसाबले, र संस्कृति पनि नमरोस् भन्ने हिसाबले, र सङ्गीत पनि बाँचिरहोस् भन्ने हिसाबले, हामी हजुरहरूको लागि भनेर जहाँ आफ्नो पाए पर्छ त्यही ठाउँमा आएर एउटा गीत हामी
मैले सिकेँ जतिको हजुरलाई अलिकति सल्लाह पनि होस् अलिकति रमाइलो पनि गरौँ भन्ने हिसाबले आउनुहोस्।